नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। प्रधानमन्त्री प्रचण्डका राजनीतिक कार्यक्रम असार 30 गतेसम्मलाई स्थगित। मेयर शाहद्वारा सीता दाहालप्रति श्रद्धाञ्जली व्यक्त गर्दा उता डाक्टर तोसीमा कार्कीको अभिव्यक्ति भने सर्वत्र आलोचना। आर्जु राणाको घर मर्मतमा 10 लाख सरकारी बजेट विनियोजन। स्वर्णिम विराज भक्त मनिष झा लगायत सांसदलाई केन्द्रीय समितिमा लैजाँदै रासोपा। आफ्नो पार्टी छुट्टै प्रतिपक्ष भएकाले प्रमुख प्रतिपक्ष एमालेको पछि नलागेको रवि लामिछानेको भनाई। कोशी प्रदेश सरकारमा अस्थिरताको संकेत। 5 वर्षमा 5 मुख्यमन्त्री, 39 मन्त्री। 10 करोड क्षतिपूर्ति मागेका भुवन केसीले आर्य साम्राज्ञी विरुद्धको मुद्दा। हेलिकप्टर उडान सुरक्षित बनाउन ल्याइयो 5 नयाँ नियम। शेयर होल्डर पाइलटले हेलिकप्टर उडाउन नपाउने। छिमेकीसँग युद्ध भए टिक्न नसक्ने 90,000 सेना नचाहिने राष्ट्रपतिबाट मनोनित सांसद तथा पूर्व परराष्ट्र मन्त्री विमल राई पौडेलको भनाई। कुवेत जान लागेका 110 जना श्रमिकलाई अध्यागमनले फर्कायो। कोशी अस्पतालमा विभाग डुलाउँदै गयो बिरामीको ज्यान। छानबिन गर्न समिति गठन। भारत स्थित जोगबेनी बजारका कारण घट्दै छिमेकी विराटनगरको व्यापार। भाउ आकाशिएपछि गोलबेडा किन्न भारतीयहरू नेपालतिर आउन थाले। जबरजस्ती करणी गरेको अभियोगमा 2 जनालाई पक्राउ। तालिबानले भने जुकरबर्ग मेटाको थ्रेड्स भन्दा इलन मस्कको ट्विटर गतिलो। अन्तरिक्ष अन्वेषणमा चीनको अर्को फड्को। मिथेनबाट चल्ने रकेटको सफल परीक्षण। विश्वको सबैभन्दा पाको फुटबलरले 56 वर्षको उमेरमा गरे अर्को सम्झौता। आज मिति 2080 साल असार महिना 29 गते शुक्रबार इस्वी सम्मत 2023 जुलाई 14 तारिक देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी राजनीतिक तथा कूटनीतिक छलफल र भेटघाटलाई आउँदो 30 गतेसम्म स्थगित गरेका छन्। श्रीमती सीता दाहालको निधनका कारण शोकमा रहेको प्रधानमन्त्री प्रचण्डले आफ्नो सम्पूर्ण कार्यक्रम 4 दिनका लागि स्थगित गरेका हुन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले श्रद्धाञ्जली र संवेदना दिन बालुवाटार आउनेहरूसँग भेटघाट र कुराकानी गर्ने बाहेक अरू कार्यक्रम स्थगित गरिएको बताए। बालुवाटारमा आउनेहरूसँग उहाँले सामान्य कुराकानी गर्नुभयो। आज बिहान पनि सर्वसाधारणसँग छलफल गर्नुभयो आचार्यले भने। तर त्यसबाहेक अरू राजनैतिक र कूटनैतिक छलफल 30 गतेसम्मका लागि स्थगित गरिएको छ। यी दिनमा प्रधानमन्त्रीज्यू सिंहदरबार पनि जानुहुने छैन। संवेदना प्रकट गर्न आउने शुभेच्छकहरूले असार 29 गते बिहान 8 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि बेलुका 6 बजेसम्म बालुवाटार प्रधानमन्त्री प्रचण्डलाई भेट्न सक्ने उनको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डकी पत्नी सीता दाहालको 69 वर्षको उमेरमा बुधबार निधन भएको थियो। सीतालाई प्रचण्ड सहित 2 छोरीहरू रेणु र गङ्गाले पशुपति आर्यघाटमा दागबत्ती दिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालकी आमा सीता दाहालप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। बुधबार सामाजिक सञ्जालमा लेख्दै मेयर शाहले सीता दाहालप्रति श्रद्धाञ्जली अर्पण गर्दै मेयर दाहालसहित शोकाकुल परिवारमा संवेदना प्रकट गरेका हुन्। मेयर शाहले लेखेका छन्, सम्माननीय प्रधानमन्त्री समेत रहनुभएका तपाईँका पिताले सहयात्री जीवन सङ्गिनी गुमाउनु भएको अवस्थामा तपाईँले परिवारमा अभिभावकत्व ग्रहण गर्दै सबैलाई सम्हाल्न सक्ने क्षमता प्राप्त होस् भन्ने कामना गर्दछु। 69 वर्षीय सीता दाहालको बुधबार बिहान नर्विक अस्पतालमा निधन भएको थियो। तर उता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले दुःखको घडीमा प्रधानमन्त्री प्रचण्डलाई लक्षित गरेर असंवेदनशील अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भएको छ। पुरानो दलको विकल्प भनिएका नयाँ नेताहरूको अभिव्यक्ति असंवेदनशील हुनु दुःखद भएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको भनाइ छ। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको निधनमा श्रद्धाञ्जली दिन पुगेकी उनले दिएको अभिव्यक्ति असंवेदनशील भएको आरोप लागेको हो। तोसीमाको अभिव्यक्ति सम्बन्धी सार्वजनिक भिडियो क्लिप्समा उनले आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रका लागि के गर्न सक्नु होला त भन्ने लगायतका अभिव्यक्तिहरू दिएकी थिइन्। यसैबीच तोसीमाले आफूले बोलेको बाइट तोडमोड भएको दाबी गरेकी छन्। उनले पुरा भिडियो सुन्न आग्रह गर्दै तोडमोड गरी राखिएको अभिव्यक्तिले कहिलेकाहीँ कसैको मनोभावनाबाट चोट पुग्न गएकोमा क्षमायाचना गरेकी छिन्। काङ्ग्रेस नेत्री तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवा विवादमा आइरहन्छन्। पछिल्लो पटक उनको घर मर्मतका लागि सुदूरपश्चिम प्रदेश सरकारले 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको विषय बाहिर आएको छ। महेन्द्रनगर पोस्ट लगायतका सञ्चार माध्यममा धनगढीमा आर्जु राणाको घर मर्मत गर्न सुदूरपश्चिम प्रदेश सरकारको 10 लाख बजेट विनियोजन गरेको आशयको समाचार आएका थिए। तर सुदूरपश्चिम सरकारले उक्त समाचारको कुनै सत्यता नरहेको बताएको छ। प्रदेशको भौतिक पूर्वाधार तथा आवास मन्त्रालयले बुधबार जारी गरेको विज्ञप्तिमा सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को बजेटमा मन्त्री प्रकाश बहादुर देउवाको आवास भवन मर्मत तथा रङ रोगन
गर्ने कार्यमा चाहिँ सो बजेट विनियोजन गरिएको उल्लेख छ। उक्त बजेट मन्त्रालय परिसरभित्रै रहेको सरकारी निवासको नियमित मर्मत सम्भारको लागि छुट्याइएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका प्रवक्ता मोहनबहादुर कुँवरले जारी गरेको विज्ञप्तिमा मन्त्री देउबा हालसम्म पनि आफ्नै निवासमा बस्दै आएको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, हालसम्म पनि माननीय मन्त्रीज्यू आफ्नै निजी निवासमा बसिआउनु भएको र मन्त्रालयबाट निवासको लागि कुनै पनि किसिमको सेवा सुविधा समेत नलिएको बेहोरा जानकारी गराउँदछौँ। स्मरण रहोस्, आरजुले 2074 सालको सङ्घीय निर्वाचनमा टुरिस्ट उम्मेदवारको आरोप लागेपछि कैलालीको धनगढीमा घर खरिद गरेकी थिइन्। त्यतिबेला उनी कैलाली क्षेत्र नम्बर 5 बाट एमालेका नारद मुनि राणासँग पराजित भएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो पटक केन्द्रीय समितिको विस्तार तयारी गरेको छ। रासोपाले केही संसदहरूलाई केन्द्रीय समितिमा लैजाने तयारी गरेको हो। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले केन्द्रीय समिति सदस्यको जिम्मेवारीमा नरहेका 14 जनालाई नै थप्न प्रस्ताव आए पनि केहीलाई मात्रै लैजाने तयारी रहेको बताए। संसदमा र पार्टीको सङ्गठन निर्माण र परिचालनमा पुर्याएको योगदान हेरेर केन्द्रीय समितिमा लैजाने कि भनेर कुराकानी भएको, यसबारे थप छलफल चाहिँ भएको छैन। उनले भने रासोपाले आगामी मङ्सिरभित्र महाधिवेशन गर्ने लक्ष्य लिएको छ। त्यस्तै उता प्रतिनिधि सभाको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू सरकारको स्थायित्वको पक्षमा रहेको बताएका छन्। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बिहिबार पत्रकारहरूसँग कुरा गर्दै सभापति लामिछानेले आफ्नो एजेन्डामा अगाडि बढिरहेको बताएका छन्। गत वैशाख 10 को उपनिर्वाचन यता सरकारमा सहभागी हुन प्रस्ताव आइरहेको उल्लेख गर्दै लामिछानेले तत्काल सरकारमा सहभागी हुने योजना नरहेको र त्यसबारे पार्टीमा छलफल पनि नचलाएको बताएका छन्। सत्ता पक्षका दोस्रो र तेस्रो तहका नेताहरूले सहयोग चाहिन्छ है भनिरहेको पनि लामिछानेले बताए। तर ती प्रस्तावलाई आफूले गम्भीरतापूर्वक नलिएको उनको भनाइ छ। प्रतिपक्षमा एमाले ठुलो दल होला, तर हामी एमालेको पछि लाग्यौँ भन्ने भाष्य निर्माण गर्न खोजिएको छ। हामी एमालेको पछि लाग्ने होइन, जनताको मुद्दाको पछि लाग्ने हो। न हिजो हामी माओवादीको पछि थियौँ, न त काङ्ग्रेसको पछि थियौँ, न एमालेको पछि हौँ। प्रतिपक्षको बेन्चमा सँगै हुँदा राजनीति जनजीविकाका साझा मुद्दामा एमालेसँग कुरा मिल्न जाने, तर एमालेले पछि रासोपा नलागेको लामिछानेको भनाइ थियो। एमालेले संसद विकास कोषको विषयमा आफ्नो धारणा स्पष्ट नराखे पनि रासोपा आफ्नो अडानमा कायम रहेको लामिछानेको भनाइ थियो। कोशी प्रदेशको मुख्यमन्त्री उद्धव थापाले अब 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने हुन्छ। सरकारले विश्वासको मत नलिँदा गठबन्धन र विभिन्न दलबीचको विवाद तहमा आएको छ। असार 21 गते मुख्यमन्त्री नियुक्त भएका उद्धव थापाले शपथ ग्रहण कार्यक्रम 22 गते बिहान 9 बजे तय गरिएको थियो। माओवादीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीलाई 1 घण्टासम्म कुर्दा पनि नआएपछि थापाले 1 घण्टा ढिला पद तथा गोपनीयताको शपथ लिए भने माओवादीलाई सहभागी नगराई मन्त्री परिषद गठन गरे। मुख्यमन्त्री थापाले असार 24 गते माओवादीलाई सरकारमा सहभागी गराएर मन्त्री परिषद विस्तार गर्ने र शपथ ग्रहणका लागि प्रदेश प्रमुखको कार्यालयसँग 9 बजेको समय लिए। तर 9 बजेको शपथ ग्रहणको कार्यक्रम 1.5 घण्टा ढिला भयो। सत्तापक्षको अर्को घटक नेकपा एकीकृत समाजवादीले शपथ ग्रहण कार्यक्रम नै बहिष्कार गर्यो। मुख्यमन्त्री थापालाई नेपाली काङ्ग्रेसका 29, माओवादी केन्द्रका सभामुख बाबुराम गौतम सहित 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 जना प्रदेश सभा सदस्यको समर्थन छ। सरकार गठनका लागि सभामुख गौतमले गरेको हस्ताक्षरको विषय सर्वोच्च अदालतमा विचाराधीन छ। सभामुखले मत दिएको अवस्थामा मात्र सरकारले विश्वासको मत पाउने र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने जस्ता कारणले वर्तमान सरकारको भविष्य अनिश्चित देखिन्छ। 10 करोडको क्षतिपूर्ति माग गर्दै अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह विरुद्ध अभिनेता भुवन केसीले दायर गरेको गाली बेइज्जती मुद्दामा काठमाडौँ जिल्ला अदालतले दाबी नपुग्ने फैसला गरेको छ। गाली बेइज्जतीको मुद्दामा अदालतले दाबी नपुगेको ठहर गरेसँगै केसीले मुद्दा हारेका छन्। केसीले 2077 साउन 9 गते शाह विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गरेका थिए। त्यसबेला चलचित्र क्षेत्रमा नेपोटिजमको बहस उठेको थियो। केसी र शाह वाक युद्धमा उत्रिएका थिए।
केसीले जुन थालमा खायो त्यही थालमा दुलो पार्ने भनेर आरोप लगाएका थिए भने शाहले आफूमाथि केसीले शोषण र दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। मुद्दा जितेपछि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले अब बल्ल आफूले श्वास फेर्न पाउने बताएकी छन्। भावुक हुँदै सामाजिक सञ्जालमा आफ्नो कुरा राख्न आएकी शाहले अब आफ्नो जीवनको नयाँ अध्याय सुरु भएको भन्दै आफूलाई यस कठिन घडीमा साथ दिने सबैलाई धन्यवाद दिएकी छिन्। मुद्दा लड्दाको 3 वर्षको अनुभव साझा गर्दै उनी भक्कानिएकी थिइन्। यो प्रकरण यही सामाजिक सञ्जालबाट सुरु भएको थियो जहाँ मैले चलचित्र क्षेत्रमा मेरो यात्राबारे साझा गरेका थिएँ। जुन तितो मिठो अनुभव थियो सायद अरूको पनि यस्तै थियो कि, तर कसैलाई हानि वा चोट दिने मेरो उद्देश्य थिएन। म मात्र सबै युवाहरूलाई सन्देश दिन चाहन्थे। मैले मेरो दिमागमा भएको कुरा साझा गरेँ किनभने त्यति बेला मेरो दिमागमा धेरै कुराहरू खेलिरहेका थिए। त्यसैका लागि मेरो विरुद्ध 10 करोडको मुद्दा हालियो। त्यो व्यक्तिले मलाई म शक्तिशाली छु, चलचित्र क्षेत्रमा सबैको समर्थन छ भन्ने देखाउनु थियो। त्यो मलाई धम्क्याउनेको उसको तरिका थियो। अन्तमा 3 वर्षभन्दा बढी वकिलहरूले मेरो मुद्दा लड्नुभयो। यो सजिलो थिएन। अशाङ्क मल्ल, दिनेश त्रिपाठी, दृष्टि दाहाल, राष्ट्र तिमिलसेना र जयलाल भण्डारीले मेरो लागि लड्नुभयो। मलाई समर्थन गर्नुहुने परिवार, फ्यान, मेरो कुराकानी टिम सबैलाई धन्यवाद दिन चाहन्छु, साम्राज्ञीले भनिन्। नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर उडान सुरक्षित बनाउनु पर्ने नयाँ नियम ल्याएको छ। हेलिकप्टर दुर्घटनाका कारण नेपालको आकाश असुरक्षित रहेको सन्देश जाने भन्दै प्राधिकरणले यसमा कडाई गर्न नयाँ नियम ल्याएको हो। हेलिकप्टर उडान थप सुरक्षित, व्यवस्थित र भरपर्दो बनाएर हवाई यातायातलाई अझै व्यावसायिक तथा मर्यादित रूपमा सञ्चालन गर्ने उद्देश्यले 5 नयाँ नियम ल्याएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर तथा दुर्गम उड्डयनको नियमन तथा अनुगमनका लागि स्पेशल टास्क फोर्स गठन गर्ने, हेलिकप्टर सम्बन्धी हाल विभिन्न विमानस्थलबाट भइरहेको अनुमति कार्य चालु मनसुन सेप्टेम्बरसम्म साप्ताहिक रूपमा समीक्षा गरी प्राधिकरण प्रधान कार्यालयबाट नै प्रदान गर्ने, हेलिकप्टर उडान सञ्चालन अनुमति दिँदा प्रस्थान बिन्दु वा अवतरण बिन्दु मध्ये कम्तीमा 1 स्थान विमानस्थल हुनुपर्ने, प्राधिकरणले आगामी सेप्टेम्बरसम्मका लागि माउन्टेन सिलिङ तथा पुष्पवृष्टि जस्ता 3 प्रकारका हेलिकप्टर उडानमा रोक लगाउनुको साथै शेयर सदस्य लगानीकर्ताका रूपमा हेलिकप्टर कम्पनीमा संलग्न भई हाल सञ्चालन गर्दै आएका हेलिकप्टर चालकहरूलाई व्यावसायिक उडान सञ्चालनमा रोक लगाउने नियम ल्याएको छ। राष्ट्रपतिबाट मनोनित सांसद तथा पूर्व परराष्ट्र मन्त्री विमल राई पौडेलले नेपाली सेनाको सङ्ख्या घटाउनु पर्ने बताएका छन्। उनले देशभित्र लडाईँ नभएको र छिमेकीसँग युद्ध भएमा टिक्न नसक्ने भन्दै 80-90 हजार सेना नचाहिएको बताएका हुन्। विनियोजन विधेयक 2080 को विभिन्न मन्त्रालय शीर्षकमाथि राष्ट्रिय सभा बैठकमा मंगलबार बोल्दै सांसद पौडेलले सेनाले सीमाको रक्षा गर्न नसक्ने र युद्ध लड्न नसक्ने भएकाले संख्या घटाउनु पर्ने बताएकी हुन्। हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै 80 हजार कि 90 हजार सेना चाहिन्छ कि चाहिँदैन, पुनरावलोकन गरौँ। हाम्रो देशभित्र लडाईँ छैन अनि छिमेकीसँग युद्ध हुने सम्भावना देखिँदैन, भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन, उनले भनिन्। सीमा सुरक्षा गर्नका लागि राम्रोसँग कम्युनिकेट गर्न सक्दैनन्, सुरक्षा गर्ने त पुरै जाओस्। यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने, 80-90 हजार सेना हामीलाई चाहिन्छ कि चाहिँदैन। रक्षा लगायतका मन्त्रालयको खर्च कटौतीका लागि प्रस्ताव राख्ने क्रममा सांसद तथा पूर्व परराष्ट्र मन्त्री पौडेलले सेनाले सीमा सुरक्षा पनि गर्न नसकेको बताइन्। सीमा सुरक्षा भएको छ, अतिक्रमणका सूचना दिनदिनै आएका छन्। सीमा सुरक्षामा परराष्ट्र र रक्षा मन्त्रालयको ठुलो हात हुन्छ। दुई बीचको समन्वय नभए हाम्रो चासो व्यक्त गर्न पनि डराउँछौँ, उनले भनिन्। रक्षा मन्त्रालयमा विदेशीको पैसा लिएर भ्रमण हुने र विदेशीको पैसामा असाध्यै धेरै चलखेल हुने गरेको उनले भनिन्। वैदेशिक रोजगारका लागि कुवेत जान लागेका 110 जनालाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले फर्काएको छ। कार्यालयले बुधबार बेलुका वैदेशिक रोजगारीका लागि कुवेत जान लागेका नेपाली कामदारहरूलाई गन्तव्य मुलुक जान नदिएर फिर्ता पठाएको हो। उनीहरूले पेश गरेको कागजपत्र शङ्कास्पद देखिएको भन्दै अध्यागमन कार्यालयले कामदारहरूलाई प्रस्थान अनुमति नदिई फिर्ता पठाएको हो। उनीहरूले दिएको पत्रमा अध्यागमन ऐन 2049, अध्यागमन नियमावली 2051 र अध्यागमन कार्यविधि 2065 अनुसार पेश गरेको यात्रासँग सम्बन्धित कागजहरू शङ्कास्पद देखिएको हुँदा प्रस्थान अनुमति नदिएको उल्लेख गरिएको छ।
सलम एयरको उडानबाट मस्कट हुँदै कुवेत प्रस्थानका लागि अनुमति माग गरेकोमा निर्धारित बोर्डिङ समयभन्दा ढिला गरी आइपुगेकाले पनि प्रस्थान अनुमति नदिएको अध्यागमनले जनाएको छ। सम्बन्धित देशले सम्बन्धित एयरलाइन्सलाई उडानका लागि ठिक छ भनेर पत्र समेत दिइसकेको अवस्था छ। अध्यागमन कार्यालयले पछिल्लो समय निकै ज्यादतीपूर्ण कार्य गर्दै आएको छ। यसअघि केही दिन अगाडि जोर्डान जानका लागेका 15 जना श्रमिकलाई समेत अध्यागमनले रोकेको थियो। केही समय अघि मात्रै पाठेघरको शल्यक्रिया गराएर स्वास्थ्य लाभ गरिरहेकी द्रौपदी देवी राजवंशीलाई गएको आइतबार बिहान पेट दुख्ने समस्याले दुखाइ सहन नसक्ने भएपछि उनले छिमेकीलाई अस्पताल पुर्याइदिन आग्रह गरिन्। असार 24 गते बिहान अस्पतालको आकस्मिक कक्षामा पुर्याएपछि त्यहाँ रहेको स्वास्थ्यकर्मीले स्त्री तथा प्रसुति रोग विशेषज्ञलाई भेट्न ओपिडीमा जान सुझाए। स्त्री तथा प्रसुति विभागका चिकित्सकले शल्यक्रिया गरिएको केस रहेछ भन्दै सर्जरी विभागमा जान भने। आकस्मिक कक्षाबाट स्त्री तथा प्रसुति विभागमा पालो कुर्दा कुर्दै 1 घण्टाभन्दा बढी समय बितिसकेको थियो। पेटको दुखाइ झनै बढिरहेको थियो। प्रसुति विभागबाट सर्जरी विभागका चिकित्सक कहाँ गएर पालो कुर्दा कुर्दै द्रौपदीको मृत्यु भयो। सुरुमा पालो कुर्दा कुर्दै समय बितेपछि बल्ल गाइनोमा देखाउन पाइयो। गाइनोका डाक्टरले पेटमा घाउ रहेछ, अपरेसन पनि गरेको रहेछ, सर्जरीतिर लानु भने सर्जरीका लागि डाक्टरलाई देखाउन नपाउँदै उहाँको ज्यान गयो। देवन्तले अस्पताल पुर्याउने बित्तिकै उपचार सुरु भएको भए मृतकको ज्यान बाँच्ने आशा राखेका थिए, तर त्यस्तो भएन। अस्पतालका वार्ड डुलाउँदै उहाँको ज्यान गयो। उनले भने, मैले 10 बजे अस्पताल पुर्याएको थिएँ, 12 बजेतिर उहाँको निधन भयो। अधिकांश नेपाली उपभोक्ताले भारतको बिहार राज्यमा पर्ने सीमान्त जोगबनी बजारमा गई किनमेल गर्ने गरेका कारण विराटनगर र आसपासको व्यापार घटेको छ। जोगबनी बजारबाट सामान किनेर ल्याउँदा नेपालतर्फको भन्सार नाकामा खासै रोकटोक छैन। रोकटोक नहुँदा र सस्तोमा सामान पाइने भन्दै स्थानीय उपभोक्ता सीमान्त जोगबनी बजारमा किनमेल गर्न लालायित हुने गरेका छन्। नेपाली उपभोक्ताका कारण नै सो बजार गुलजार बनेको हो। स्थानीय उपभोक्ताहरूले जागबेनी मोहका कारण स्थानीय कारोबारमाथि असर पुगेको महसुस हुन थालेको छ। विराटनगर र आसपासका कतिपय पसलमा बिक्रीका लागि भगवानको पुकार गर्नुपर्ने अवस्था छ। पसल खोलेर घन्टौँ पर्खदा समेत ग्राहक नआउने स्थिति छ। पसलको बिक्री बट्टा घट्दा कतिपय व्यवसायीले पसलको भाडा, कर्मचारीको तलब तिर्न गाह्रो छ। बेला बेलामा स्थानीय व्यवसायीले सीमा नाकामा कडाई गरी स्थानीय व्यापारलाई प्रबन्धन र संरक्षण गर्नुपर्ने भनी आवाज उठाउँदा पनि समस्याको हुल हुन सकेको छैन। गिर्दो व्यापारका कारण विराटनगरमा कयौं सटर पसल भाडामा खाली छन्। विराटनगर र आसपासका बजार चलायमान बन्न नसकेपछि कतिपय व्यवसायीले नचाहेर पनि वैकल्पिक बाटो रोज्नुपर्ने बाध्यता आइपरेको छ। यसैबीच स्थानीय बजारको प्रबन्धनका लागि आगामी साउन 1 गतेदेखि विराटनगर भन्सार नाका कडा पारिने निर्णय गरिएको छ। अब जुनसुकै प्रयोजनका लागि जोगबनी बजारबाट पैठारी गरिने माल वस्तुमा भन्सार कर लगाइनेछ। विराटनगर महानगरपालिकामा मङ्गलबार सरकारवाला बीचको छलफलमा राजस्व परिचालन र स्थानीय बजारलाई चलायमान बनाउन विराटनगर भन्सार नाकालाई कडा पारिने निर्णय लिएको हो। विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइराला, जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र यादव, जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेल, सशस्त्र प्रहरी उपरीक्षक तीर्थबहादुर थापा, आन्तरिक राजस्व कार्यालय विराटनगरका प्रमुख डाक्टर डीबी छेत्री र विराटनगर भन्सार कार्यालयका प्रमुख ज्ञानेन्द्र राज ढकालले स्थानीय बजारको खरिददारी अर्थतन्त्रलाई टेवा पुग्ने बताए। उनीहरूले भन्सार नाकामा कडी कडाउ गर्दै उपभोक्तालाई स्थानीय बजारमा किन्न प्रोत्साहन गर्नुपर्ने जोड दिए। तर उता पश्चिम नेपालमा भने भारतमा गोलबेडाको मूल्य आकाशिएपछि भारतीयहरू गोलबेडा किन्न नेपाल आइरहेका छन्। उत्तराखण्डको पिथौरागढ जिल्ला स्थित नेपाल भारत सीमा पार गरेर भारतीय गोलबेडा किन्न आइरहेका छन्। सीमा नजिकै रहेको दार्चुला र बनबासका बासिन्दा भारतमा तोकिएको मूल्यभन्दा आधा सस्तोमा गोलबेडा किन्न नेपाल आइरहेका छन्। भारतमा हाल गोलबेडाको मूल्य प्रति केजी 120 देखि 130 सम्म छ, जबकि नेपालमा 100 देखि 110 रुपैयाँ 62 देखि 69 भारूमा 1 किलो गोलबेडा पाइन्छ। भारतीय सञ्चार माध्यम द टाइम्स अफ इन्डियासँगको कुराकानीमा नेपालको दार्चुलाका बासिन्दा कमल जोशीले नेपालका व्यापारीले हाल दोब्बर बढी आम्दानी गरिरहेको बताएका छन्। भारतमा मनसुनको समयमा तरकारीको मूल्य आकाशिने नेपालका किसानले बुझेपछि पछिल्लो केही वर्षदेखि किसानले अन्नको साटो तरकारी खेती गर्न थालेका छन्। किसानले मौसमी र बेमौसमी तरकारी लगायत गोलबेडाको खेती गरेर भारतमा मूल्य बढेका बेला बेच्ने गरेको जोशी बताउँछन्। जोशीका अनुसार किसानले काउली, पालङ्गो लगायतको खेती गरेर भारतीय बजारमा मूल्य बढेका बेला बेच्ने गर्छन्।
नेपाल नजिकै रहेको उत्तराखण्डको पिथौरागढ र चम्पावत जिल्लामा सीमा पारको व्यापार साधारण छ। दुवै देशका जनता पुल तरेर एक अर्काको बजार जाने गर्छन्। पिथौरागढको झुलाघाटका तरकारी विक्रेता तथा स्थानीय व्यापारी सङ्घका प्रमुख सुरेश कुमारले भने स्थानीय बाइक व्यापारीले पनि नेपालबाट गोडबेला किन्न थालेका छन्। केही स्थानीय व्यापारीले 40 रुपैयाँ प्रति किलोमा ठूलो परिणाममा गोलबेडा किनेका छन्। साधारणतया आलु, प्याज लगायतका तरकारी भारतबाट नेपालमा आउने गर्छ, तर अब स्थिति फेरिएको छ। जबरजस्तीकरणी गरेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार बर्दियामा 14 वर्षीय बालिकालाई जबरजस्तीकरणी गरेको अभियोगमा 1 जना पक्राउ परेका छन्। राजापुर नगरपालिका 4 भीमापुर घर भई गेरुवा गाउँपालिका 5 लक्ष्मीपुरमा 66 वर्षीय रामफल थारूलाई प्रहरीले पक्राउ गरेको हो। थारूले ती बालिकालाई गत सोमबार साँझ जबरजस्तीकरणी गरेको उजुरीका आधारमा इलाका प्रहरी कार्यालय पाताबारबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। यसैगरी उदयपुरमा पनि 55 वर्षीय महिलालाई जबरजस्तीकरणी गरेको अभियोगमा 1 जना पक्राउ परेका छन्। चौदण्डीगढी नगरपालिका 6 सिरुवानी बस्ने 52 वर्षीय दिवराज वास्तोलालाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। अन्तर्राष्ट्रिय खबर सुरु गरौँ तालिबानको ट्विटर मोहबाट। सन् 2021 यता अफगानिस्तानको शासनमा फर्किएको तालिबानको एक प्रमुख नेता अनस हक्कानीले आफ्नो अकाउन्टमा अङ्ग्रेजी भाषामा ट्विट गर्दै वाक स्वतन्त्रता र सार्वजनिक पारदर्शी प्रकृतिका कारण ट्विटर अन्य सामाजिक सञ्जालभन्दा उत्तम रहेको टिप्पणी गरेका छन्। हक्कानी सोभियत रुस र अमेरिका नाटो फौजसँग लडेको हक्कानी समूहका संस्थापक जलालुद्दिन हक्कानीका छोरा तथा वर्तमान तालिबान सरकारमा आन्तरिक मामिला मन्त्री रहेका सिराजुद्दिन हक्कानीका भाइ हुन्। उनी कतारको दोहामा सन् 2020 को अन्त्यमा तालिबानले तत्कालीन अमेरिकी विदेश मन्त्री माइक पोम्पेओसँग गरेको वार्तामा सहभागी टोलीका एक सदस्य पनि थिए। त्यही वार्ता थियो जसको आधारमा अमेरिकाले 20 वर्षपछि अफगानिस्तान छाडेको थियो। हक्कानीले आफ्नो पोस्टमा ट्विटरले पछिल्लो समय प्रवर्तन गर्दै आएको खुला बहसको प्रशंसा गरेका छन्। उक्त प्लेटफर्मले आर्जन गरेको विश्वसनीयता मेटाले कहिल्यै पनि हासिल गर्न नसक्ने जिकिर पनि गरेका छन्। हक्कानीले भन्छन्, ट्विटरमा मेटाको जस्तो असहिष्णुता नीति छैन। अरू प्लेटफर्महरूले ट्विटरलाई विस्थापित पनि गर्न सक्दैनन् भन्ने मलाई लाग्दैन। सन् 2021 मा सत्ता हातमा लिएको र प्रविधिको प्रयोगकर्ता भनेर खासै नचिनिएको तालिबानले आश्चर्यजनक रूपमा ट्विटरलाई अँगालेको देखिएको छ। कतिसम्म भने मस्कले मासिक रूपमा रकम तिरेर भेरिफिकेसन किन्न मिल्ने बनाएपछि 2 उच्च तालिबान अधिकारीले ब्लू टिक खरिद समेत गरेका छन्। हक्कानीले ट्विटरको सहज आचार संहिताका कारण तालिबान यसतर्फ आकर्षित भएको र आफ्नो सन्देहहरू प्रवाह गर्न ट्विटहरूको प्रयोग सिक्दै गरेको बताउने गरेका छन्। फेसबुक, इन्स्टाग्राम, टिकटकले तालिबानलाई आतंकवादी सङ्गठन मानेर आफ्नो सञ्जालमा सो सम्बन्धी सन्देशहरूलाई प्रतिबन्धित गर्ने गरेका छन्। हक्कानीले ट्विटरमा झन्डै 5.5 लाख फलोअर्स छन् र उनी बेला बखत विभिन्न अन्तर्राष्ट्रिय विषयमा अङ्ग्रेजी भाषामै ट्विट गर्ने गर्छन्। भेरिफिकेसन खरिद गरेरै ट्विटरमा सक्रिय तालिबानी नेताहरूमा प्रवक्ता हिदायतुल्लाह देहायता, मिडिया विभाग प्रमुख अब्दुल हक अहमद हुन्। यस्तै तालिबानी नेताहरू जबीउल्लाह मुजाहिद र सहुल सहिनमा पनि आफ्नो लाख फलोअर्सका साथ ट्विटरमा सक्रिय छन्। अन्तरिक्षमा कसले दरो पकड बनाउने भन्ने दौडमा अमेरिका र चीन प्रतिस्पर्धामा छन्। सन् 2011 मा अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट बाहिरिएको चीनले टेङ्गिङ अन्तरिक्ष केन्द्रमा बनाए र इतिहास रचिसकेको छ। बुधबार चीनले नयाँ इतिहास रचेको छ। मिथेन र लिक्विड अक्सिजनबाट चल्ने संसारकै पहिलो रकेटको सफलतापूर्वक प्रक्षेपण उसले गरेको हो। एक चिनियाको निजी कम्पनीले रकेटको सफल प्रक्षेपण गरेसँगै मिथेनबाट चल्ने रकेट निर्माणमा सफलता हासिल गरेको हो। एलन मस्कको स्पेस एक्स र जेफ बेजोसको ब्लू ओरिजिनलाई चिनिया कम्पनीले ल्यान्ड स्पेसपछि पारेको छ। चीनको यो घोषणा यस्तै बेला आएको छ जति बेला सन् 2030 मा चन्द्रमामा मानिस पठाएर स्याम्पल ल्याउने योजना सार्वजनिक गर्यो। बुधबार नै उसले यो योजना सार्वजनिक गरेको थियो। उक्त मिसनमा यही रकेट प्रयोग हुने घोषणा समेत भइसकेको छ। अन्तमा एउटा फुटबलसँग सम्बन्धित खबर। विश्वको सबैभन्दा पाका फुटबल खेलाडी काजु योसी मिउराले थप 1 सिजन खेल्ने भएका छन्। 56 वर्षीय मिउराले पोर्चुगलको दोस्रो डिभिजनको क्लब ओलिभर्सेसँग सम्झौता गरेका बीबीसीले लेखेको छ। जापानमा पूर्व स्ट्राइकर गत जनवरी जापानको योकोहामाबाट लोनमा ओभर रेन्जमा आबद्ध थिए। त्यही आधारमा
नयाँ सम्झौता भएको हो, तर उनको सम्झौता कति समयको लागि हो भन्ने कुरा खुलाइएको छैन। मिउराले यस वर्ष कुल 28 मिनेट मात्र खेलेका छन्। उनले 3 खेलमा सब्स्टिट्युट खेलाडीको रूपमा मैदान छिर्दा 28 मिनेट खेलेका छन्। जापानको योकोहाकामा पोर्चुगलको ओबी ब्रेन्स दुवै टिम गोलकर्ता हुन्। सन् 1986 मा ब्राजिलियन टोली समेत रहेको आफ्नो करियर सुरु गरेका म्युरले सो क्लबमा उनका दाइ यासुतोसीलाई प्रशिक्षक बनाएका थिए। उनले सुजुकामा का लागि 18 खेलमा 2 गोल गरेका थिए। उनले इटाली, क्रोएसिया र अस्ट्रेलियामा पनि क्लब फुटबल खेलिसकेका छन्। जापानी फुटबल लिजेन्डको 23 वर्ष अघि जापानको राष्ट्रिय टिमबाट सन्यास लिएका थिए। अन्तर्राष्ट्रिय करियरमा उनले 89 खेलमा 55 गोल गरेका थिए। उनले यसअघि 60 वर्षको उमेरसम्म खेल्ने बताउँदै आएका छन्। हवस् त आजको लागि खबर अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नु होला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।